नमस्कार, म गोपाल परियार, दार्जिलिङ जिएनएलए पार्टी टाउन कमिटीको महासचिव र मेरो साथमा हुनुहुन्छ यहाँ टाउन कमिटी प्रेसिडेन्ट मिस्टर रबर्ट छेत्री। र आज विशेष रूपमा तपाईँहरू समक्ष आउनुको मुख्य तात्पर्य के छ भन्दाखेरि, अस्ति मात्र हामीले 23 तारिक जुनदेखि हामीले पहाडको जनतालाई अनि हाम्रो समष्टिहरूमा हामीले पाल वितरण गर्दै आइरहेका छौँ अनि यसमा विशेष हामीले समष्टि वाइज एउटा कुन चाहिँ समष्टिले कति पालहरू लग्यो त्यो पहिलोचोटि हामीले बताउन पाएका थिएनौँ र आज यो दोस्रोचोटि हामी तपाईँहरू समक्ष आएका छौँ र आज अलिकति हामीले पहाडमा कति चाहिँ पालहरू बाँड्यौँ यो विवरण तपाईँहरू समक्ष म राख्न चाहन्छु। र विशेष रूपमा अब यसको लेखाजोखा कस्तो छ भन्दाखेरि, हाम्रोमा यहाँ पाल हामीले जुन चाहिँ वितरण गर्दैछौँ, हाम्रोमा 2 किसिमको पाल हामी समक्ष छ। एउटा छ श्रीमान एमएलएकोबाट आएको पाल अनि अर्को छ हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय गुड सर, उहाँले आफ्नो गोजेले किन्नुभएको पाल र पहाडको जनतालाई पाल हामीले यो दुइटै पाल मिलाएर हामीले दिँदैछौँ। र त्यसले गर्दा आज तपाईँहरू समक्ष म कुन चाहिँ समष्टिले कति पालहरू लग्यो यो तपाईँहरूसँग म छोटो विवरण साट्न चाहन्छु। र समष्टि वाइज यस्तो छ, सदरवान समष्टिले अहिलेसम्म 41 वटा लगिसक्यो, सदरटु समष्टिले 76 वटा, लेबुङ समष्टिले 115 वटा, घुमजोर मङ्गलो समष्टिले 57 वटा, चुङथुङ रिसियाट समष्टि 55 वटा, सिंहमारी टकबर समष्टि 163, रङ्बुल धोत्रे समष्टि 21, सुके माने भन्ज्याङ समष्टि 45, तकदा टिस्टा समष्टि 20, लप्चु पेसोक समष्टि 60, रिम्मिक लोदोमा समष्टि 50, पोख्रेबुङ नागरी समष्टि 30, पुल बिजनबारी समष्टि 24 र तपाईँको अलटुगेदर टोटल हुँदैछ 757 757। र यसमा अर्को के छ भन्दाखेरि, तपाईँहरूको यहाँनिर हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय सर, उहाँलाई चाहिँ व्यक्तिगत रूपमा कतिजना महानुभाव र आएर उहाँको हातबाट पनि लानुभएको छ, त्यो व्यक्तिगत लानुभएको छ, उहाँलाई व्यक्तिगत एउटा बिन्ती गरेर उहाँको तर्फबाट लानुभएको छ, त्यो छ 243 243 पिसेस उहाँकोबाट अलग्गै लानुभएको छ, त्यो हिसाब अलग्गै हो। अनि यता एमएलएको तर्फबाट मिस्टर निरज जिम्बा, उहाँको उहाँले निरज जिम्बाले 50 वटा लानुभएको छ उहाँको लागि। अनि अर्को यहाँनिर हाम्रो गोर्खा जनमुक्ति मोर्चा फ्याक्सन 1 विमल गुरुङ पन्थी आरपी वाइबा, उहाँले 50 पिस लानुभएको छ र अलटुगेदर जम्मै ग्रान्ड टोटल आउँदैछ तपाईँको 1100। र अहिलेसम्म 23 तारिक जुनदेखि हामीले आज आयो तपाईँको 9 तारिक जुलाईसम्म हामीले जम्मा 1100 पालहरू वितरण गरिसकेका छौँ पहाडमा। र यसमा म एउटा विशेष के विषय राख्न चाहन्छु भन्दाखेरि, तपाईँहरू समक्षमा हामी टाउन कमिटीको हामी जति पनि हामी प्रतिनिधिहरू छौँ, हामी यहाँ ग्लेनोरिज टप रेस्टुरेन्टमा बसेको छौँ। म स्वयं गोपाल परियार अनि मेरो टिम बिहान 10 बजीदेखि 3 बजीसम्म हामी प्रत्येक 7 दिनै हामी यहाँ बसेको हुन्छौँ। र म के सूचना तपाईँलाई दिन चाहन्छु भन्दाखेरि, हाम्रो दार्जिलिङ महकुमाबाट जति पनि महानुभावहरू हुनुहुन्छ, चाहे त्यो नगरपालिका क्षेत्रको होस्, चाहे त्यो तपाईँको पञ्चायत क्षेत्रको होस्, जो पनि होस्, चाहे कुनसुकै राजनैतिक दल जुनसुकै राजनैतिक दलको होस्, तपाईँहरू सबैजना आएर हाम्रोबाट पाल लान सक्नुहुन्छ। तर फर्मालिटी त्यति मात्रै छ कि मैले के भनेको भन्दाखेरि, तपाईँले सिर्फ मेरो वाट्सएपमा मैले पहिला पनि हाम्रो पहिला एकचोटि त्यो उयो प्रथमपल्ट गर्दाखेरि त्यसमा मैले मेरो नम्बरहरू तपाईँलाई दिएको थिएँ, यहाँ हाम्रो प्रेसिडेन्ट साहबले पनि दिनुभएको थियो, दिएको थिएँ। त्यसले गर्दाखेरि त्यो नम्बरहरूमा तपाईँले वाट्सएपमा कहीँ पनि पहिरो गएको छ, कहीँ पनि तपाईँको छप्परहरू पनि चुने भएको छ एकदम नराम्रो प्रकारले, त्यो फोटो तपाईँहरूले मलाई पठाउनुहुनेछ मेरो नम्बरमा या यहाँ हाम्रो रोबर्ट सरको नम्बरमा तपाईँले फोटो पठाउनुहुनेछ र त्यो फोटो हेरेर हामी पाल वितरण गर्नेछौँ। र एप्लिकेसन पनि एउटा सिम्पल एप्लिकेसन पनि तपाईँले लिएर हाम्रोमा आएर हामी त्यो तपाईँहरूलाई पाल त्यो प्रकारले वितरण गर्नेछौँ। र मैले भनिहालेँ, जो आउँदा पनि हुन्छ, यसमा हामीले केही प्रकारको क्लासिफाई गरेको छैनौँ, केही छुट्टाएको छैनौँ। अर्को कुरा के भन्दाखेरि, अब मैले यो 13 वटा समष्टिमा अब समष्टिवाइज कतिवटा गयो भन्नु परे नै थियो मैले, त्यसले गर्दाखेरि तपाईँहरू सबै सबैलाई वेलकम छ, स्वागत छ, जो पनि आउन सक्नुहुन्छ कुनै पनि पार्टीको होस् है। र एउटा चाहिँ विशेष समष्टि प्रेसिडेन्टको कुरा गर्नुपर्दा चाहिँ म के भन्छु भने, अब हाम्रो 13 वटा समष्टिमा समष्टि प्रेसिडेन्ट र सेक्रेटरी हुनुहुन्छ र लिनु आउँदाखेरि चाहिँ एउटा सानो तपाईँहरूले प्रोटोकल चाहिँ मेन्टेन गरिदिनुहोस् कि कुनै पनि गाउँबाट आउँदा उहाँ कुन चाहिँ समष्टिमा पर्नुहुन्छ र उहाँको समष्टिको प्रेसिडेन्ट को हो र उहाँको सिफारिसमा तपाईँहरू आइदिनु होला, किनभने यो मैले अलिकति सिस्टमलाई फलो गर्नै पर्छ। र जो पनि प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ या प्रेसिडेन्ट हुनुहुन्छ, प्रेसिडेन्टलाई भेटेन भने सेक्रेटरीलाई भेटेर पनि तपाईँहरू उहाँको सम्पर्कमा आएर
यहाँबाट पाल लान सक्नुहुन्छ, यो मैले एउटा सामान एउटा प्रोटोकल मेन्टेन गरेको हो।